Thank you so much. And everybody are welcome in today's class. Thank you, sir. आज को क्लास में यहाँ संपूर्णलाई स्वागत गर्दै आजको विषय वस्तुमा जान चाहन्छु है। अब आजको विषय वस्तु के रहेको छ भने जियोमेट्री ज्यामितिसँग सम्बन्धित विषय वस्तु आज हामी गर्छौं। र त्यहाँ हामी सुरु गर्छौं एंगलबाट, कोणबाट है। एंगलको परिचय दिँदै अनि ट्रायंगलमा त्रिभुजमा कसरी कोण निकाल्ने, चतुर्भुजमा अनि वृत्तसँग सम्बन्धित कुराहरू पनि हामी हेर्छौं। यो एकदमै महत्त्वपूर्ण च्याप्टर हो तपाईहरुको लागि, एकदमै महत्त्वपूर्ण च्याप्टर हो जियोमेट्री है त। ल ठीक छ, बडी मार्क्सको चाहिँ क्वेशनहरु हुन्छ। तपाईको यो एसी एक्जाममा पनि धेरै क्वेशनहरु आयो होला। अब अहिले पनि तपाईले इन्ट्रान्स एक्जाम दिँदाखेरि यो एंगलसँग सम्बन्धित ट्रायंगल, कोअर्डिनेटर, सर्कल, त्रिभुज, चतुर्भुज, वृत्तहरुसँग सम्बन्धित प्रश्नहरु आउँछ है त। ठीक छैन, क्लियर हो आज के पढ्ने भनेर? यस सर। ल हेडिङ हाल्नुस् त, जियोमेट्री भनेर हेडिङ हाल्नुस्। ल ज्यामिति भनेर, ल जियोमेट्री अर्थात् ज्यामिति भनेर हेडिङ हाल्नुस्। ल मैले यहाँ तपाईलाई स्टेप बाइ स्टेप अगाडि सिकाउँछु है। अहिले सिधै क्वेशन गराउँदैन, पहिला तपाईहरुलाई यसको ब्याकग्राउन्ड, यसको चाहिँ थ्योरेटिकल पोर्सन यो बुझ्ने अनि हिसाब सजिलैसँग हामी समाधान गर्न सक्छौं। सबभन्दा पहिला हेडिङ हाल्नुहोस् एंगल। एंगल भनेको कोण भनेर बुझ्ने, धेरैले यो बुझि आउँछ कोण। अब यसलाई एंगल भनेर बुझ्ने, एंगल। ल अब हेर्नुहोस्, हामी एंगलको छलफल गर्छौं नि। के हो त यो एंगल भनेको? के हो त भन्दाखेरि कुनै पनि दुईवटा लाइन सेगमेन्टहरु बीचको डेभिएसन कति छ? एउटा लाइन अर्को लाइन भन्दा कति दूरीमा छ? यसलाई एंगल भन्छ। जस्तै थीटा, मानौ यो ए बी लाइन छ, यताको चाहिँ बीसी छ भने एबी र बीसी बीचको जो बीचमा डेभिएसन छ हैन, त्यो लाइनहरुको बीचमा कति सेपरेसन छ है? यस सर। हो, त्यो दुईटा लाइनहरु बीचको त्यो ग्यापलाई यसलाई एंगल भन्छ। यसलाई हामी जनाउँछौं एंगल एबीसी। एंगल एबीसी भने पनि हुन्छ, और एंगल सीबीए भने पनि हुन्छ, और एंगल बी मात्र भने पनि हुन्छ। ल बी मात्र भने पनि हुन्छ। बी भन्ने बिन्दुमा बनिएको छ कि छैन कोण? एंगललाई लेख्ने तीन तरिका बुझाए, एबीसी, सीबीए, बी। बीचमा बी राख्नुपर्छ है। जुन बिन्दुमा कोण बन्यो भने त्यसलाई बीचमा राख्ने। हेर्दै जाउँ, धेरैले यसमा कन्फ्युज छ। एंगल लेख्नु नि हामीलाई समस्या होला, अनि धेरै गाह्रो क्वेशन त कहाँबाट गर्न सक्ने? एंगल चाहिँ लेख्नको लागि जुन बिन्दुमा एंगल बनेको हो नि हो त्यो बिन्दुलाई बीचमा राख्ने। एउटै लेटरले पनि लगाउन सकिन्छ, बी मात्रै। तर कुनै बेला एउटै एंगल एउटै पोइन्टले हुँदैन, त्यसलाई पुरै नाम लेख्नुपर्छ। त्यो अहिले म बताउँछु। ठीक छ, यो कोण चाहिँ लेख्ने तरिका के हो? जस्तै यहाँ हेर्नुहोस्, अब यस्तो डायग्राम छ हैन? यु शुड नोट दिस डायग्राम। दिस नोट गरिहाल्ने। एबीसी सीबीए लेखे पनि हुने रहेछ, बी लेखे पनि हुने रहेछ। ओके प्लिज लेसन क्लियर हो नि? ध्यान दिएर सुन्ने। अब तपाईले यो एंगल लेख्नु पर्यो नि। ल यो एंगलको नाम के हो? एबीसी। के हो? एबीसी।
सी जो मैले लेखा छ नि एक्स लेखा छ नि यो एक्स को नाम के होला होला तर मैले यतातिर वाइ भनिदिएँ के भनिदिएँ यो वाइ को नाम के होला अब बी मात्र भनेर हुँदैन बी भने कन्फ्युज छ यताको हो कि यताको भन्ने कन्फ्युज अब हामीले तीनटा लेटर युज गर्नै पर्छ तीनवटा अक्षर युज गर्नै पर्छ DBA भने पनि ठिक छ ABD भने पनि ठिक छ हो तर बी मात्र भन्नु भने भएन बी मात्र भन्यो भने को बी त हो यताको बी के यताको बी कन्फ्युज हो कि भएन हो त्यसैले एंगल लेख्दाखेरि हैन एउटै पोइन्टमा धेरै कोण बनिन्छ भने तीनटा अक्षर युज गर्नै पर्यो एउटा मात्रै छ भने बी मात्र लेखे पनि हुन्छ कोण बी लेखे पनि हुन्छ All of you clear? Yes, sir. What's it? Pura clear sir? Yes, sir. Sir, X को CBA पनि भन्नु मिल्छ तपाईलाई अब तपाईहरु आफै भन्नुस् यो Z लाई कति लेखिने CBD अर्थात् के पनि भन्नु पाएन DBC पनि भन्नु पाएन ल एंगल ल्याउन सिक्यो दुईवटा लाइन सेगमेन्टको बीचमा कोण भन्छ दुईवटा लाइन सेगमेन्टको बीचमा कोण भन्छ र त्यो एंगललाई लेख्नको लागि एउटै अक्षर पनि युज हुन सक्छ कहिलेकाहीँ तीनटा हो एउटै पोइन्टमा धेरै कोणहरू बनेको छ भने तपाईहरुले तीनटा अक्षर युज गर्नुपर्छ नत्र एउटै गरे पनि हुन्छ है यस सर ल यो एंगलको बारेमा परिचय दिए अर्को हेडिङ हाल यसैको तल लेख टाइप्स अफ एंगल के भन्नु भयो कोणको प्रकार सर कोणको प्रकार ल कोणको प्रकार धेरै इम्पोर्टेन्ट छलफल हो यो मैले हिसाब गराउनुभन्दा पहिला तपाईलाई परिचय गराइरहेको छु प्रकारको परिचय हैन जब हामीलाई यो नलेज थ्योरिटिकली नलेज हुन्छ अनि हामी क्वेशन एटेम्प्ट गर्न सक्छौं सजिलैसँग ल एंगलहरु धेरै प्रकारको छ जस्तै नम्बर 1 मा लेख एक्युट एंगल एक्युट एंगल भनेको के हो न्यून कोण हो है ल तपाईलाई दुईटै भाषामा एक्युट एंगल भने के रहेछ ल यतिकै लेख 90 डिग्री भन्दा 0 डिग्री देखि 90 डिग्री सम्म 90 डिग्री भन्दा सानो 0 डिग्री भन्दा 90 डिग्री भन्दा सानो 0 डिग्री भन्दा ठुलो 0 डिग्री भन्दा ठुलो ठुलो ल 0 डिग्री भन्दा ठुलो नभने पनि हुन्छ 0 सँग बराबर वा ठुलो नभने पनि 90 भन्दा सानो 90 डिग्री भन्दा कस्तो कोण सानो यसको डायग्राम यस्तो हुन्छ हेरे योलाई हामीले थीटा लेख्यौं भने थीटा यो थीटालाई भन्छ न्यून कोण यो 90 डिग्री भन्दा सानो होला कि नहोला कसरी थाहा पाउन सक्छ ल यता हेर अहिले कसरी थाहा पाउने भने 90 डिग्री हुनुको लागि एउटा भर्टिकल लाइन हुनुपर्छ एउटा होरिजन्टल हो यहाँनिर हेरौँ यही बोर्डमा एउटा यो सर एउटा यसो कि छैन हो यहाँनिर 90 पनि आछि 90 यहाँ पनि कति 90 यो कति डिग्री होला भने अब यो लाइन यता यता आयो भनेपछि 90 भन्दा सानो हो कि भएन यो लाइन यता यता आयो भने सानो हो कि भएन त्यो भयो न्यून कोण एक्युट रेखा सीधा हुन्छ ठीक छ यस सर ठीक छ यो ठाडो र तेर्सो रेखा छ भने त्यो 90 डिग्री हो राइट एंगल ट्रायंगल
अरू बेला एक्युट एङ्गल हुन्छ क्लियर हो ल नम्बर 2 मा लगाऊ समकोण तपाईले समकोण भन्ने बित्तिकै राइट एङ्गल भनेर बुझ्ने 90 डिग्री भएको ल ध्यान दिएर सुन्नु है 90 डिग्री भक्कै उता मैले परिचय दिएँ नि ल 90 लेख्नु पर्दैन यो संकेतले 90 बुझाउँछ आयत छ नि रेक्टेंगल जस्तो बनाउँछ नि एङ्गलमा त्यो 90 डिग्री ल सबलाई थाहा छ यसको नाम भन्ने हो मलाई एङ्गलको नियम भन त तलेगा ठीक 90 डिग्री भएको ल यतिकै लेख अहिले any angle having an angle which is just 90 degree an angle which is just 90 degree ठीक 90 डिग्री भएकोलाई राइट एङ्गल भन्छ यसको नाम भन्न सकिन्छ यस सर के छ यसको नाम एबीसी एङ्गल एबीसी मात्र भने पनि हुन्छ एङ्गल बी मात्र भने सीबी भने पनि हुन्छ एङ्गल 90 डिग्री क्लियर यस सर या 90 लेखेको छैन भन्ने झुक्किन हैन है यस सर तपाईले यस्तो धेरै कुराहरु बुझ्नु भयो है 90 डिग्री यसपछि त धेरै बित्तिकै यो कति डिग्री हो अरे सर यो त भन्नु पर्ला सर यो कति डिग्री हो यो 90 डिग्री सर ओ अडे डिसेंगल 90 डिग्री समकोण एङ्गल 90 डिग्री यो कति डिग्री एङ्गल हो 90 के यो सिम्बलबाट थाहा हुन्छ 90 यस सर अनि अरू एङ्गलमा हामीले हिसाब गर्नु पर्ला 75 डायग्राम चिन्नुभयो सर कुरा बुझिरहेको छ कि छैन ल बुझिएन भने भन्ने फेरि म रिड गर्छु यस सर 3 नम्बर अब आउँछ तपाईको अब्ट्युस एङ्गल ओबिट्युएसी अब्ट्युस एङ्गल भनेको अधिक कोण ल अधिक कोण भनेको लेख 90 डिग्री भन्दा ठुलो 180 भन्दा छैन 180 भन्दा 180 भन्दा छैन र 180 डिग्री हुनु भने त्यो भन्दा सानो यस सर त्यही त सर त्यही भनेको सर 180 डिग्री भन्दा सानो यस्तो किसिमको कोणलाई हामी अधिक कोण भन्छौँ के भन्छौँ अधिक कोण यसको डायग्राम यस्तो हुन्छ यस्तो डिग्रीले झुकेको ए यस्तो एङ्गल भन्दा चाहिँ बढी छ कि छैन यस्तो यो एङ्गल भएको बेला योभन्दा बढी भयो कि भएन यो यस सर ल बढी भइदियो नि सर यो एङ्गललाई तपाईँले के भन्ने अधिक अधिक कोण अधिकको मान भनेको 100 डिग्री भने कुन कोण हो अरे सर अधिक कोण हो सर अधिक कोण 150 भने कुन हो अधिक कोण हो सर 90 भन्दा ठुलो लाइन 91 बेला सर 179 भन्यो भने अधिक कोण हो 180 उता त्यो सिन्डी छैन त्यो भित्र जति पनि होला 90 भन्दा ठुलो हुनु पर्यो 180 भन्दा के हुनु पर्यो नम्बर 4 मा लेख रिफ्लेक्स एङ्गल कस्तो एङ्गल है रिफ्लेक्स एङ्गल यसको चाहिँ अब नेपालीमा पनि रिफ्लेक्सै पढ्ने अरे सर परावर्तन एङ्गल ठीक छ यस सर रिफ्लेक्स एङ्गल परावर्तन यो भने अब ठ्याक्कै 180 भन्दा के होला बढी होला सर 180 भन्दा ठुलो 360 भन्दा सानो गुड ल 360 डिग्री भन्दा सानो यस्तो एङ्गललाई हामी के भन्छौँ होला भन अरे रिफ्लेक्स एङ्गल सर यसको डायग्राम कस्तो हुन्छ भने हेर्नु त यो तलको एङ्गल त 90 भन्दा सानो छ नि हैन अरे सर त्यो त ठ्याक्कै त्यो उल्टा गर्दाखेरि हो यो भन्दा माथिको एङ्गल हो है यस हो त्यो यो 100 छ नि यो 100 एङ्गललाई हामीले के भन्ने 360 हैन रिफ्लेक्स एङ्गल यो 100 छ नि यो 100 लाई हामीले के भन्ने हो रिफ्लेक्स एङ्गल रिफ्लेक्स के एङ्गल कोण भन्ने ल सुन्नुहोस् है, ध्यान दिएर बुझ्नुहोस्
यो तलको एंगल चाहिँ इंटरेक्शन पढ़ाने का नेगेटिव फ्लेक्स लाउने 180 भन्दा सानो छैन यो एंगल छ यो एंगल बोलिसके छैन सर यसरी बुझ यो सिधै रेखा हो कि हैन हो सर यो कति डिग्री हो 180 हो अब यो रेखा यहाँ बाँकियो भने यो एंगल के हो अधिक कोण भयो अधिक कोण यता एंगल के हो रिफ्लेक्स उल्टो हुने अनुसार माथि हो 180 भन्दा पनि ठुलो एंगल देखिन्छ भने लागि भन्ने सर 180 को डबल एंगल देख्नुभयो नम्बर 5 लेख स्ट्रेट एंगल भनेर बुझाओ ज्योमेट्री पढ्नुभयो हेर्नु त कति नलेज हुनुपर्छ यो एंगल सम्बन्धी नै धेरै डाइरेक्टली हामीले हिसाब गर्न खोजेर हुँदैन पहिला धेरै बेसिक कुराहरू थाहा पाउनु पर्यो ल स्ट्रेट एंगललाई तपाईले के भन्ने भने सरल कहो मलाई भन्नुहोस् स्ट्रेट एंगल भनेको स्ट्रेट लाइनमा बनेको एंगल 180 डिग्री ठ्याक्क भयो एउटा सिधा रेखामा जहिले पनि एंगल हेर्नुहुन्छ भने कति डिग्री 180 अनि यसको तलतिर पनि कति 180 नै हुन्छ त्यसैले सरल कोण भनेको 180 डिग्री भनेर मात्र बुझ सरल कोण भनेको सरल रेखा सिधा रेखा एउटा लाइनमा बनेको एंगल सन्तोष भट्टजी कुरा बुझिरहेको छ बन्देजी ठीक छ ल मनिषा भण्डारी ठीक छ नि सरल कोण भने के रहेछ 180 डिग्री एंगल कति भएको 180 ठीक छैन ल यो अहिलेको छलफल तपाईको नम्बर ए मा छ नम्बर बी मा लेख ट्रायंगल ल ट्रायंगल्स अनि एंगल्स त्रिभुज मा एंगल को बारेमा बुझ्नु होला त्रिभुज को बारेमा ल अब बिस्तारै अगाडि बढ्दै छ एंगल को बारेमा बुझ्नु भयो भएन अहिलेसम्म ठीक छैन ल अब ट्रायंगलमा नम्बर ए मा लेख यदि हामीसँग ट्रायंगल चाहिँ राइट एंगल ट्रायंगल छ भने राइट एंगल ट्रायंगल भनेको समकोणी त्रिभुज ए राइट एंगल ट्रायंगल भन्ने बित्तिकै ल हेर्दा यो PQR ट्रायंगल हो कि हैन एउटा त्रिभुज हो कि हैन यो यसमा कुनै एंगल 90 देखिन्छ क्यों एंगल हो यो एंगल भने 90 हो कि हैन एंगल क्यू भने कति 90 लेखिदैन यो सिन्केटले बुझाउँछ यो यहाँनिरको स्क्वायरले भनौँ रेक्टेंगलले यो चित्रले बुझाउँछ 90 डिग्री अब यसको एउटा एंगल 90 छ यदि कुनै त्रिभुजको एउटा कोण 90 छ भने यसलाई हामी कुन त्रिभुज भन्छौँ हो यो PQ जो हुन्छ नि PQ र QR को मान चाहिँ यो PR बराबर हुन्छ नि तपाईले भन्नु खोजे ठीक छ तपाईले मिलेको छैन दुईवटा भुजा जोडेर एउटा हुन्छ भन्ने हैन यसले के भन्छ भने दुईवटाको स्क्वायर बराबर एउटा यो दुईवटाको स्क्वायर बराबर थर्डको स्क्वायर हुन्छ मैले पाइथागोरस के भन्नु खोजे तर स्क्वायर भन्नुपर्छ है पाइथागोरस साध्य हो के हो दुईवटा भुजाको वर्गको यो बराबर थर्ड हुन्छ थर्डको स्क्वायर यो दुई जोडा यो हुन्छ भन्न मिल्दैन यसको स्क्वायर प्लस यसको स्क्वायर बराबर यसको स्क्वायर अर्थात p स्क्वायर प्लस b स्क्वायर इक्वल टु h स्क्वायर यो s हो यो p हो यो के हो p यो पनि थाहा भएर हुन्छ यो पनि चाहिन्छ ल राइट एंगल ट्रायंगल भने चिन्नु हो समकोण एउटा एंगल कति हुनु पर्यो ल यस्तो चित्र बनाए मैले हो यो ABC बनाए हो राइट एंगल भन्नु पाउने कि नपाउने खै गौरसँग बोल्या छ नि यो राइट एंगल ट्रायंगल भन्नु पाउने कि नपाउने खै बोलेको नंबर बी
नंबर बी में हेर आइसोसेलस ट्रायंगल समद्विबाहु त्रिभुज है आइसोसेलस भन्ने वर्ड याद गर्नु समद्विबाहु त्रिभुज ल क्लास रेकर्डेड छ तपाईले यसलाई डाउनलोड गर्नुपछि शैक्षिक म्याटर भन्ने युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ र त्यसमा यो क्लास मात्र होइन अन्य अन्य क्लासहरू पनि अपलोड भइराखेका छन् समय अनुसार तपाईले अन्य आफ्ना भाइ बहिनीहरूलाई पनि म सपोर्ट राखेकालाई पनि त्यो च्यानललाई हेर्नुको लागि तपाईहरु भन्न सक्नुहुन्छ ठीक छ ल यो थियो राइट एंगल ट्रायंगल के थियो यो आइसोसेलस भने हेर त दुईवटा साइडहरु के भएको यो MNO भन्ने ट्रायंगलमा MN equal to MO छ कि छैन हो यति बेला यो NO लाई बेस भन्छ किनभने यो दुईटा साइड त बराबर छ नि यो बराबर साइड भइहाले अनि यो बाँकी रहेको साइडलाई बेस भन्छ के भन्छ आधार भन्छ यसका कोणहरु बराबर हुन्छन् यो x छ भने यो पनि कति हुन्छ x ल यस्तो किसिमको चित्रलाई तपाईहरुले आइसोसेलस भनेर सम्झिने त्यति सम्झिनु भएन यो x हो भने यो पनि के हो x हो भनेर बुझ्नु कुनै बेला यो धेरै महत्त्वपूर्ण हुन्छ यति कुरा सर त्यो डिग्रीमा दिन सर जसरी 60 डिग्री यसको छ भने ओके यो 60 दियो भने यो पनि 60 होला है 30 दियो भने 30 होला कारण के समझिबाउ यो चित्रलाई मैले अलिकति फेरि यसरी बनाए ल हेर त्यो पनि त्यही हो सर एकछिन हेर्नु न पहिला है त्यो पनि त्यही हो यसो केयरफुली बस अब यहाँ PQ बराबर PR दिए मैले हो यहाँ त N र O एंगल इक्वल छ कि छैन यहाँ को एंगल इक्वल हुन्छ R र Q गुड R र Q हुन्छ Q हो यो 30 डिग्री हो भने यो पनि कति हुन्छ यो र यो हुँदैन यो र यो हुँदैन यो र यो हुन्छ बेस खोज्ने बेस बेसका कोणहरु बराबर हो बेस भनेको जो दुई भुजा बराबर छैन त्यो बराबर बेस भनेको जो दुई भुजाहरु बराबर छैन नि यस सर त्यो भए अर्कोलाई बेस भन्छ है त यस सर क्लियर भयो यस सर ल सी नम्बर हेर सूत्र कर लेखेको इक्विलेटरल ट्रायंगल यस सर समबाहु यसलाई लेखा समबाहु यसको सबै भुजा बराबर हो इक्विलेटरल आज मैले खाली एंगलको फोर्स गर्दैछु हैन एरियाको हैन त्यो मेन्सुरेसन अस्ति गरिसके नि यस सर एरिया अफ ट्रायंगल के हो भनेर त यस सर त्यही त मैले भन्नु खोजेको यो ट्रायंगलको एरियाको बारेमा मैले अस्ति पढाएन मेन्सुरेसनमा हो आज खाली हामी एंगललाई हेर्दैछौँ केलाई हेर्दैछौँ कोणहरुलाई हुन्छ ल यो कस्तो त्रिभुज होला भन त सबै भुजा बराबर हो औ सम्भव यस सर सबै भुजा बराबर तीनटै साइडलाई मार्क गर्ने बित्तिकै इक्वली छ त्यो तीनटा भुजा बराबर छ तीनटा भुजा बराबर भएको बेला यो पनि 60 हुन्छ यता पनि 60 60 यो पनि कति हुन्छ 60 जसको भुजाहरु बराबर हुन्छ तिनीहरुको कोण पनि बराबर हुन्छ हो तीनटै भुजा तीनटै कोण तीनटैको 3 साइड 3 एंगल ऑल इक्वल ऑल इक्वल यस्तो किसिमको चित्र दियो जस्तै अब तपाईलाई यस्तो चित्र दिइदियो यो चाहिँ x वन दियो हैन यस सर x को मान कति भनेपछि के भन्छ यस सर x = x plus x इक्वल टु कति भन्छ 188 3x यो x भयो भने कति भन्नु पाइयो x यो भने कति भन्नु पाइयो कति x हो 3x 30 तीनले भाग गर्दा कति गयो 60 ल एउटा क्वेशन सिम्पल क्वेशन बनाए मैले इक्विलेटरल ट्रायंगलमा x
भ्यालु 60 हुने हो। अब यो कसरी 60 आयो त भन्दाखेरि तीनटैलाई 180 लेख्न पाइयो अहिले। यहाँ पाइँदैन तीनटैलाई 180 दुईटैलाई यो 100 भन्नु पाइँदैन यो 90 हो भन्ने मैले 90 भन्नु पाइँदैन थाहा छैन कति हो हिसाबमा हेरौँ न पछि। तर इक्विलेटरल भन्ने बित्तिकै x x x किनभने अल एंगल इक्वल हो नि यहाँ सम्भावित त्रिभुज भनेको सबै कोण बराबर हो नि त्यसैले x x x बुझ्नु भयो फर्मुला लेखा अर्को छ स्केलाइन ट्रायंगल विषमबाहु ल विषमबाहु भनेको कुनै पनि भुजा बराबर छैन फरक जोडिनै भएन। अब यहाँ तपाईँ यो साइडलाई यसको चिन्ह दिनु पाउँदैन मार्किङ गर्नु पाइन्न हो भुजा बराबरै छैन भने चाहिँ मार्किङ ल यति बेला तपाईहरुले के मात्र बुझ्ने भने p + q + r = कति हुन्छ तीनटै जोडेर कति हुन्छ 180 हुन्छ भनेर मात्रै बुझ्ने तीनटै जोडेर कति हुन्छ भनेर बुझ्ने 180 अब क्वेशनमा यहाँ भ्यालु दिएला हेरौँ कति हो हैन तर मैले यति बुझौँ कि तीनटै जोडेर 180 हुन्छ यहाँ पनि तीनटै जोडेर 180 हुन्छ त्यो त ठीक छ जहाँ पनि तीनटै जोडेर कति हुन्छ 180 हुन्छ जहाँ पनि तर अहिले p बराबर q पनि भन्नु पाइन्न p बराबर r पनि भन्नु पाइन्न r बराबर q पनि भन्नु पाइन्न माथि कोण दिनु भयो नि यो त दिनु पाइयो नि एंगल हो भनेर यो किन हो इन्डिकेट गर्नु पाइयो ठीक छ ल अर्को लगाओ अब यहाँ स्ट्रेट लाइन छ नि एउटा सिधा रेखा भन्नुहुन्छ भने यहाँ जतिसुकै एंगल बने पनि यो 180 हुने हो सर हो यो स्ट्रेट एंगलको भ्यालु लेख स्ट्रेट एंगल 180 हुन्छ बराबर 180 डिग्री भनेर बुझ्ने त्यो भित्र जति अहिले 1 2 3 छ कि छैन 1 2 3 तीनटै जोडेर 180 गर्ने अब यो चित्रमा पनि तीनटा बनाइसकेँ मैले है यसलाई करेक्सन गरौँ न अब हेर्नु त मैले के आइडिया दिइरहेको छु तपाईहरुलाई यो यसमा कतिवटा एंगल बनिएको छ दुईटा अहिले दुईटै जोडेर 180 गर्न पाइन्छ स्ट्रेट लाइन हुनु पर्यो सरल रेखा हुनु पर्यो हैन त्यसमा तीनटा कोण भयो भने 180 दुईटा भए पनि जसुकै बनाउने 1 2 3 4 5 जति भए पनि 180 आउनु पर्छ सर 180 नै हुन्छ है त ठीक छ यस सर यो पनि थाहा भइराख्यो नि यस सर 6 अब हेडिङ हाल्नुहोस् न एउटा इम्पोर्टेन्ट हेडिङ यहाँनिर तपाईँलाई दिँदैछु म अल्टरनेट एंगल भेरी इम्पोर्टेन्ट क्लास हो यो अल्टरनेट एंगल करेस्पोन्डिङ एंगल हामीलाई ज्यामितिमा कोण निकाल्नु भन्ने प्रश्न गाह्रो लाग्ने कारण यही हो जब हामीलाई यी कुराहरू क्लियर छैन भने त्यहाँ गर्न सकिँदैन यी कुरा थाहा छ भने त्यहाँ गएर हेर्ने हो सरल कोण हो कि त्यो समकोण हो कि त्यो कुरा लगाउन सक्यो भने इजी भइहाल्छ ल अल्टरनेट एंगल करेस्पोन्डिङ एंगल एन्ड को इन्टेरियर एंगल ल तीनटा एंगल खुलाउन खोजेँ मैले तपाईहरुलाई यसको नेपाली नाम त होला नि सर ल लेख्नुहोस् एकान्तर कोण यसलाई एकान्तर भन्छ कर्मागत यसलाई संगत कोण
क्रमागत भित्री कोण भित्र भएको छ ल धन्यवाद देवजीलाई सब थाहा छ म पढाउनै पर्दैन भन्नु चाहिँ मिलेन के हैन ल ध्यान दिनु बुझ्नु सर नपढाउँदा हुन्छ ल सबभन्दा पहिला तपाईलाई मैले के को चित्र बनाए एकान्तरको यहाँनिर बनाए करेस्पोन्डिङको यहाँनिर बनाउँछु यसको यहाँनिर बनाउँछु पुग्छ तपाईले डायग्राम मात्र चिने पुग्छ है डायग्राम मात्र चिने पुग्छ सर एउटै चित्रबाट देखायो ल त दुईवटा समान्तर रेखालाई एउटा छेदले काट्दा एउटा कुनै लाइनले काट्दा यसको विपरीत काट्दा यस सर सुन्नुहोस् अल्टरनेट करेस्पोन्डिङ र को इन्टेरियर एंगलको केसमा तपाईहरुले दुईटा लाइनहरु प्यारलल हुनै पर्यो यदि समानान्तर रेखा छैन भने समानान्तर छैन भने तपाईहरुले एकान्तर कोण पनि प्रयोग गर्न पाउनुहुन्न संगत पनि पाइन्न को इन्टेरियर पनि पाइदैन यो एरो छ नि यो एरोले बुझाउँछ समानान्तर बुझाउँछ ल भन्नुस् त यो एरोले के बुझाउँछ तपाईहरुलाई समानान्तर यसको डबल एरो दिए पनि के बुझाउँछ समानान्तर बुझाउँछ त्यस्तै यहाँ पनि बनाए मैले यो के हो त्यही हो समानान्तर हो कि प्यारलल लाइन हो कि हैन यो पनि के होला भन ल अल्टरनेट भनेको दुईटै भित्री तर विपरीत दुईटै भित्री तर लाइनको अपोजिट एउटा एंगल यहाँ छ एउटा यता छ एउटा यो लाइनको राइटतिर छ अर्को लाइनको लेफ्ट सर यसलाई जेडाकारको छ भन्नु पनि पाइन्छ ठीक छ त्यसरी बुझ्नुहुन्छ सुन यो एक्सेस छ भने पनि कति हुन्छ यो एंगल यहाँ जान्छ नि भित्रै र यी एंगलहरु जहिले पनि के हुन्छ इक्वल मात्र लेख बराबर भनेर हेर्नुस् अति महत्त्वपूर्ण कुनै ठाउँमा यो चाहिन्छ यस्ता कुराहरु धेरै ठाउँमा सर कुनै तपाईले धेरै ठाउँ युज गर्दै आउनु पनि भयो एउटा दायाँतिर एउटा बायाँतिर अलग अलग बिन्दुमा बनेको दुईटै भित्री तर विपरीत अलग अलग बिन्दुमा बनेको यो ए मा बनाएको छ भने यो बी मा बनाएको छ कि छैन हो ए मा बना लिनु भयो त ए छ बी दुईटै भित्री विपरीत इन्टेरियर अपोजिट यस्तो कोणलाई के भन्छ एकान्तर यी कोणहरु बराबर हुन्छन् कि फरक हुन्छ बराबर हुन्छ ओ यो 60 डिग्री भन्यो भने पनि कति होला 60 डिग्री कत्तल लाउनै पर्यो इक्वल भन्ने नि ल करेस्पोन्डिङ भनेको एउटा भित्री एउटा बाहिरी तर एउटै साइडमा one interior and one exterior but on the same side of the line लाइन को सेम साइडमा बनेको एउटा भित्री एउटा बाहिरी यो पनि मैले x लेखे नि त्यसैले इक्वल भन्नु खोजेको के भन्नु खोजेको इक्वल भन्नु खोजेको सर यो दायाँ बायाँ पनि इक्वल बाहिर भित्र पनि इक्वल ल सकेर बुझ्नलाई आफूले कसरी बुझिने त्यो अन्डरस्ट्यान्ड गर्नुस् यो आकार भन्छ यो सी आकार भित्री बाहिरी ल यहाँसम्म के गर्नु छ के को बारेमा क्रमागत भनेको एकैतिर दुईटै भित्री विपरीततिर एकान्तर बाहिर भित्र संगत दुईटै भित्र यो पनि भित्र छ यो पनि भित्र छ यो लाइनको भित्र छ कि छैन यस सर प्यारलल लाइनको भित्र छ कि छैन यस सर हो यो एक्स छ भने यो कति y तर x प्लस y जोडेर कति 180 जोडेर 180 हुन्छ यो साढे छ भने उता माथि 50 यो 60 छ भने यो 120 ल 60 छ भने कति 120 यसको कोणलाई हामी के भन्छौँ क्रमागत त्रिकोणहरु को इन्टेरियर एंगल भन्छ के भन्छौँ को इन्टेरियर एंगल क्लियर हो यस सर ल म अगाडि बढ्यो लेख्नु भयो यस सर ल नम्बर कति भयो 7 7 पुग्यो सर 7 हो सर ल हेर्नुस्
नातिनु चाहिँ धेरै कुरा जान्नुपर्ने छ Yes, sir. तपाईँलाई यो कुरा भोलि म बेच्न जान्छु धेरै काम लाग्छ तपाईँ आज घरमा गएर पनि हेर्नुहोस् धेरै सजिलो हुनेछ ठिक छ ल 7 मा मैले के पढाएँ भने अब लेख कम्प्लिमेन्ट एन्ड सप्लिमेन्ट एंगल सर यसको नेपाली पनि भन्दिनु होला कम्प्लिमेन्ट एन्ड के सम्पूरक परिपूरक स्ट्यान्ड अप धन्यवाद देवजी स्ट्यान्ड अप ल के हो त सम्पूरक भने के हो ल आफ्नो आइडिया कति याद छ भन्ने ल जे छ त्यही भन्ने केही छैन मिस्टेक भयो भने हल्का बिर्सिए जस्तो ल बस्नुहोस् ल भन्नु त एउटै तपाईँको विचारको लागि धन्यवाद है ल यता मिलाउने हो यता म भन्छु मलाई एकचोटि यो भन्नु त सबैलाई खोजेँ मैले यो एकान्त सङ्गत क्रमागत भित्री कब हेर्ने हामीले यो प्रयोग कहिले गर्न सक्छौँ अल्टरनेट करेस्पोन्डिङ कोइन्टिनेन्ट भन्ने एङ्गल कति बेला मात्र युज गर्न सकिन्छ अल्टरनेट करेस्पोन्डिङ कोइन्टिनेन्ट एङ्गलहरू कति बेला युज गर्न सकिन्छ दुईवटा लाइनहरू के भएपछि प्यारलल भएपछि के भएपछि भन्नु न मिल्दैन दुईटा समानान्तर रेखालाई भन्दै भनेको एउटा यस्तो छ एउटा यस्तो छ एउटा काटे एकान्तर भएन नि प्यारलल भएन नि यो प्यारलल भनिदियो भने एकान्तर हो ठिक छैन ल थ्याङ्क यू सो मच फर इन्ट्रोडक्सन अब सम्पूरक भने के हो त भन्दाखेरि सुन्नु न सम्पूरक भने यस्तो हो यो मानव यतातिर 30 छ होइन यता कति होला 60 अर्थात् 100 भयो भने जोडेर कति हुने 90 जोडेर 90 हुने कोणलाई के भन्ने सम्पूरक तपाईँलाई क्वेसन सोध्यो इन्ट्रान्स एक्जाममा होइन 100 प्लस 90 हुन्छ भने कस्तो एङ्गल भनिन्छ भने के भन्ने कम्प्लिमेन्ट भनिन्छ 30 को कम्प्लिमेन्ट कति 60 को कति 30 ल 20 को कति 70 को कति 40 अब जहाँ परिपूरक तपाईँले बुझिहाल्नु हो नि ल यो 45 छ भने कति कसरी भन्नु अर्थात् 100 रहेको अवस्थामा जोडेर कति हुने यसलाई सरल कोण पनि भनिन्छ होइन यसलाई चाहिँ के पनि भनिन्छ यो सप्लिमेन्ट पनि भनिन्छ हो ल क्लास केही बेर जारी हुन्छ रेकर्ड चाहिँ अफ हुन्छ बढी भइसक्यो एकछिन होइन अब यो क्लास कस्तो लाग्यो तपाईँहरूलाई